नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावल विभिन्न कार्यक्रमको उद्घाटनतिर व्यस्त। नागरिक उन्मुक्ति पार्टीको मागका कारण सुदूरपश्चिम सरकार विस्तार गर्न ढिलाइ। धनगढी उपमहानगरपालिकाको फुलबारीमा काका भतिज तरकारी खेतीबाट महिनामै लाख बढी कमाई गर्न सफल। राज्यले अनुदान दिए त गाउँका दर्जनौंसित मिलेर जाने पर्खाइमा। धनगढीको 6 लेन सडकमा बेलुका आफै बल्ने र बिहान उज्यालो भए निब्ने अटोमेटिक लाइट जोडिँदै सुरक्षा र सौन्दर्यता बढाउने र दुर्घटना घटाउने लक्ष्य। र नेपाली महिला क्रिकेटमा अछामकी कविता कुँवर राम्रो प्रदर्शन गरी अब्बल साबित हुँदै आइपिएल जस्ता अन्तर्राष्ट्रिय लिग खेल्ने अभ्यास गर्दै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले कञ्चनपुरमा क्रिकेट मेलाको उद्घाटन गर्नुभएको छ। महेन्द्रनगर स्थित खेल मैदानमा शनिबारदेखि सुरु भएको मेलामा ब्याटिङ गरेर मुख्यमन्त्री रावलले मेलाको उद्घाटन गर्नुभएको हो। यता विश्वासको मत लिने आधार नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय राजनीतिबाट प्रष्ट नआएकाले मुख्यमन्त्री रावल सरकार विस्तार गर्न सकिरहनु भएको छैन। उहाँ मुख्यमन्त्री भएदेखि सुरुका केही दिन राजनीतिक दौडधुपमा लाग्नुभयो। काठमाडौँ पुगेर विभिन्न राजनैतिक दलका शीर्ष नेतासँग भेटघाट गरेर फर्किनु भएपछि उहाँ अहिले विभिन्न कार्यक्रमको उद्घाटन लगायतमा व्यस्त हुन थाल्नु भएको छ। धनगढीमा मोहना पुलदेखि विमानस्थल जाने चोकसम्मको 6 लेन सडकमा बत्ती जडान गर्न पोल गाड्ने काम भइरहेको छ। धनगढी उपमहानगरपालिकाले 6 लेन सडकमा स्ट्रिट लाइट जडान गर्न लागेको हो। यो सडकमा विद्युतबाट चल्ने तर बेलुका आफै बल्ने र बिहान उज्यालो भएपछि आफै निब्ने अटोमेटिक लाइट जोडिनेछन्। यस प्रविधिलाई सजिलो भाषामा स्मार्ट स्ट्रिट लाइट भन्ने गरिएको छ। अहिले 6 किलोमिटर सडक खण्डमा जडान हुने यस्ता बत्ती भारतबाट खरिद गरी ल्याइसकिएपछि जडान गर्ने जिम्मा पाएको सूर्योदय ऊर्जा प्रालिका इन्जिनियर रबिन कुमार महतोले केही दिनमै जडानको काम सकिने जानकारी दिनुभयो। माघ महिनाभित्र 6 लेन सडकमा यी बत्ती जडान सकेर बाल्ने तयारी छ। यी लाइटका लागि छुट्टै मिटर लगाएर आउने बिलको रकम उपमहानगरपालिकाले तिर्नेछ। धनगढी उपमहानगरपालिका र नेपाल विद्युत प्राधिकरणको ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण विभागको राष्ट्रिय सडक बत्ती प्रवर्धन आयोजनाको साझेदारीमा सडक लाइट जोड्न लागि मेयर गोपाल हमालले बताउनुभयो। उहाँले 6 लेन सडक खण्डमा दुर्घटना न्यूनीकरण गर्न र सुरक्षाका दृष्टिकोणले पनि बत्तीले सहयोग पुर्याउने बताउनुभयो। यस्तै सडकको सौन्दर्यता बढाउन पनि 6 किलोमिटर सडक खण्डको बीचमा 213 वटा स्मार्ट स्ट्रिट लाइट जडान गर्न लागि छ। केही दिनमा यी सबै पोल गाड्ने काम सकिने र लगत्तै 434 वटा बत्ती जडान गरिनेछ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14 फुलबारीका 36 वर्षीय टेकराज ओझा र 42 वर्षीय मेघराज ओझाले 5 बिघा जमिनमा व्यावसायिक रूपमा तरकारी खेती गर्दै आउनु भएको छ। 3 वर्ष अघि 5 लाख लगानीमा 5 कट्ठा जमिन भाडामा लिएर तरकारी खेती सुरु गर्नुभएका काका भतिज पर्ने उहाँहरूको लगानी अहिले करिब 35 लाख बढी पुगेको छ। उहाँहरूले सिजन अनुसारका तरकारी उत्पादन गरेर कैलाली र कञ्चनपुरका विभिन्न बजारहरू गरी पहाडमा समेत बिक्री वितरण गर्न थाल्नु भएको छ। काका भतिज नाता पर्ने टेकराज र मेघराज अहिले तरकारी खेतीबाट वार्षिक 35 लाख जति आम्दानी गर्न सक्ने बताउनुहुन्छ। व्यावसायिक तरकारी खेतीमा लागेका युवाहरूले कृषि क्षेत्रमा क्रान्ति गरे वैदेशिक रोजगारीको भर पर्नु नपर्ने उहाँहरूको बुझाइ छ। कृषि क्षेत्रमा लागेकालाई राज्यले अनुदान लगायतका कुरामा सहयोग गरे गाउँका अरू युवाहरूलाई पनि आफ्नो व्यवसायमा जोड्न सक्ने उहाँहरूको भनाइ छ। अहिले हामीले बृहत रूपमा दुईटै काका भतिजाले चाहिँ यो खेती गरेको यहाँ 3-4 वर्ष जति भयो लगभग। अहिले हामी 5 बिघा खेती गरेर छौँ यो ठाउँमा। 35 वर्ष अगाडि सुरु गर्दाखेरि बुवाले तरकारी खेती बेच्दै गर्दै जाँदाखेरि सानो कट्टामा निर्वाहमुखी तरकारी खेतीलाई खालि घरायसीको मात्र रूपमा गर्नुहुन्थ्यो। अलिअलि धनगढी लगेर बेच्नुहुन्थ्यो र त्यो बेलामा बेच्दै जाँदाखेरि बुवाकै सिकियो र सिको गरेर नै अहिले हामी यो ठुलो रूपमा गरिरहेका छौँ। म पढ्दै जाँदाखेरि घरमा बुवासँग काम गरिरहन्थेँ, सिकिरहन्थेँ तरकारी खेती गर्न र भाइ पनि अहिले ब्याङ्कमा छ। भाइले पनि त्यो त्यहीँबाट गरे हो र मेरा बहिनीहरू पनि अहिले ब्याचलर पास छन्। तिनी पनि अब यो तरकारी खेतीबाट नै अहिले माथि उस्किया हुन् र यो गर्दै जाँदाखेरि तरकारी खेती गर्ने क्रममै
अहिले मैले ब्याचलर पास गर्दै फेरि डिग्रीमा चाहिँ अहिले रेगुलर दिन सकेन, 1-2 वर्ष पढेर त्यसपछि बिचमै छोडेको छु। कृषि पेसा गर्दा अरू सचेत युवाहरू पनि यसप्रति कृषि पेसाप्रति आकर्षित होला भन्ने हिसाबले र यसमा अलिकति आम्दानी बढी नै देखिने कारणले गर्दा म पनि कृषि पेसामा लागेको छु। र मेरो साथै मैले पनि हाम्रो अङ्कल उहाँ पनि विदेश बसेर 14-15 वर्ष विदेश बसेर आउनुभएको हो र उहाँले र म दुवै मिलेर अहिले यो पेसालाई चाहिँ अँगाल्दै अगाडि बढाउँदै लागेका छौँ। उसँग चाहिँ नि मार्केटिङ ज्ञान र यो काम गर्ने शैली थियो, मसँग इच्छाशक्ति थियो भनौँ। त्यसरी सुरु गरिया हो। म साउदीमा थिएँ। साउदीमा हाम्रो यो सम्बन्धी नभइकन म आर्टिफिसियल यो चाहिँ नि फिल्डहरू बनाउँथेँ ओलम्पिक गेमहरूका। अब त्यसको स्कोप छैन यहाँ। त्यो नभएपछि के गर्ने, अरू हामीसँग त्यस्तो ज्ञान पनि छैन अरू चिज गर्ने। त्यही भएर हामी यसैमा रमाइरहेछौँ भनौँ अहिलेसम्म खास है। म सुरुमा पञ्चोदय मामिमा पनि मैले पढाएँ र एउटा बोर्डिङमा पनि 2-3 वर्ष न्यू भिजन एकाडेमीमा पनि पढाएँ, 2-3 वर्ष पढाएँ। त्यसपछि यहीँको रहेको फुलबारी 14मै रहेको बिगाउँमा रहेको पञ्चोदय मामिमा पनि मैले 3-4 वर्ष पढाएँ। त्यसै पढाउने क्रममै अब यो खालि टिचरको कमाइ 20-22 हजार 20-25 हजारले चाहिँ सबै कुरो नभ्याउने अहिले महँगीको जमाना आयो र त्यही पैसाले चाहिँ सबै कुरो भ्याउन नसकिएपछि मैले त्यो पेसा पनि अहिले छोडेर त्यसै बुवाले अँगाल्दै गर्नुभएको पेसातिर आकर्षित भएको हो। अनि केही आधुनिक किसिमले मैले बाहिर त्यहाँ साउदी सन्जेल पनि यस्तो मरुभूमिमा त गरिरहेछन् मान्छेले कमाइरहेछन् भने होइन, हामी अरू किन गर्नु त, ठुलो लगानी पनि नलाग्ने होइन, सुरुवाती एकैचोटि करोडौँ लगाउनु पनि नपर्ने, बजारको स्कोप पनि राम्रो भएको, इन्कमको उसमा पनि जे भने चित्त बुझ्दो भनौँ। हामीले यो चाहिँ 2076बाट दुइटै हामी काका भतिजा सुरु गरेका हौँ कृषि पेसा चाहिँ। अनि हामीले सुरुमा 5 लाखले दुइटै मिलाएर 5 लाखबाट सुरु गरेका थियौँ र अहिलेसम्म आइपुग्दा अहिले अब 76 देखि अहिले 79 भयो, 3 वर्षमा हामीले यो 35 लाख जति हामीले यसमा लगानी गरिसकेका छौँ। र यो हामीले कुनै घरबाट ल्याएर लगानी गरे होइन, यसैबाट कमाएर यसैमा लगानी गरेका छौँ। अहिले यो हामीले ऋण गर्दै गर्दै त्यो 5 लाखको ऋण जति निकालेका थियौँ, पछि फेरि थप गरेर 5 लाख रुपियाँ कृषि विकासबाट निकाल्यौँ र त्यो अहिले तिर्ने क्रम जारी छ। लगभग अब फाइनल भइसक्यो भनौँ, त्यो पनि तिर्सकेका छौँ अवस्था छ। अहिले यो खेती चाहिँ हामीले 2 बिघाबाट सुरु गरेका थियौँ, अहिले 5 बिघा पुऱ्याएका छौँ। यो उत्पादन चाहिँ हामीसँग काँक्रा छ, लौका छ, फर्सी छ, अनि बोडी लगाउँछौँ, भिन्डी लगाउँछौँ, भान्टा लगाउँछौँ, अनि फुलकाउली लगाउँछौँ, टमाटर लगाउँछौँ, प्याज छ हामीसँग, प्याज लगाउँछौँ, पालक लगाउँछौँ। यो समयअनुसार लगाउँदै गर्छौँ र अहिले चाहिँ हाम्रो अहिलेभन्दा हामीले बर्खे तरकारीमा बढी प्रफिट देखेका छौँ। हाम्रो लगभग महिनाको 3 लाख जति हाम्रो आम्दानी हुन्छ यहाँबाट। यो वार्षिक रूपमा गर्दाखेरि 30-35 लाखभन्दा माथि नै आम्दानी हुन्छ। मासिक 1.5 लाखसम्म हाम्रो प्रफिट निस्किन्छ, सबै कटाएर त्यो प्रफिट अहिलेसम्म निस्किरहेछ। समथिङ यहाँको 6,000मा गएको मान्छे अब 1.5 लाखसम्म इन्कम हुने ठाउँबाट छोडेर यो खेती किसानीमा लागेको छु। अब चाहिँ फेरि म यहाँ बस्दा 1 वर्षसम्म साउले बोलाइरहेको थियो, अहिले अझ बढाइदिन्छु भनेर होइन, थोरै भयो भने म यतै गर्छु, यतै रमाउँछु, घर परिवार कहिलेसम्म छोड्ने भन्ने हिसाबले नगएको हो। अब नजाने सकभर छोरा छोरीहरूलाई पनि यतैतिर प्रेरणा मान्छेले अब हामीले यही काम गर्नुपर्छ है भन्ने पनि छन्। कति विदेशमा गएका चाहिँ अब घर आउनुपर्छ, हामीले पनि त्यही काम गर्नुपर्छ, सिकाइदिनु होला हामीलाई पनि भन्ने भएका छन्। अनि हामीले पनि हुन्छ तपाईँहरू आउनुहोस्, सहकार्य गरौँ, झन् बढी भयो भने तरकारी झन् गाडी नै आएर लाग्छ, यहीँ आएर लाग्छ, हामीले धनगढी बजारमा पुर्याउनै पर्दैन, सबै लागौँ गरौँ, युवाहरू सचेत हौँ र कृषिलाई फुलबारी क्षेत्रलाई अझ कृषिमय क्षेत्र बनाऊँ, तरकारीको बारी ढाकिदिउँ भन्ने हाम्रो योजना छ। हामीले भनिरहेको पनि रहेछौँ उहाँहरूले। भर्खरै सकिएको प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएकी अछामकी कविता कुँवर नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी बलियो खेलाडीका रूपमा परिचित हुँदै आउनु भएको छ। झन्डै 8 वर्षदेखि राष्ट्रिय टिममा सहभागी भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय थुप्रै प्रतियोगिताहरूमा उहाँले उत्कृष्ट प्रदर्शन देखाउनु भएको छ। अनेक सङ्घर्षका बावजुद क्रिकेटलाई निरन्तरता दिँदै उत्कृष्ट खेलाडीका रूपमा परिचित हुन थाल्नु भएकी कुँवर नेपाललाई विश्वकपसम्म पुर्याउने लक्ष्य लिएर आउनु भएको छ। उहाँले IPL जस्ता अन्तर्राष्ट्रिय लिगहरू खेल्ने तयारी गरिरहनु भएको छ। टोलहरूमा अब केटाहरू खेल्थे क्रिकेटहरू, अनि त्यसमा मिस भएर म पनि खेल्थेँ। अब मामाहरू हुनुहुन्थ्यो, मामाहरूले बोलाएर त्यहीबाट नै अब मैले फर्स्ट जोइन गर्नुभन्दा नै अगाडि मैले यता सिकिसकेको थिएँ, अब ब्याट कस्तो समात्ने, बल कसरी गर्ने भनेर। अनि त्यहीबाट नै स्टार्ट भएको मैले। अब त्यस्तो खेल्दा त अब पहिलाको समाज त भइहाल्यो, अब हल्का अब ओल्ड नै हुन्छ उनीहरूको दिमागमा। अब गाली खान्थेँ म पछि साँझतिर आएर, हजुरआमा तिनीहरूले पनि हल्का सुनाउनुहुन्थ्यो, केटाहरूसँग के खेल्छ यताउति भनेर सुनाउनुहुन्थ्यो।
अनि म सुन्थेँ र त्यही पनि अब एउटा गोल्ड बोकिसकेको थिएँ। केटीको टिम छ भन्ने पनि थाहा थिएन मलाई। अब मलाई त्यस्तो केटीको टिम छ यताउति भन्ने पनि थाहा थिएन। खेल्थेँ सबैजना अनि म पनि खेल्थेँ। अनि बिस्तारै बिस्तारै टिममा हेरेँ मैले अनि थाहा भयो केटीको टिम पनि हुने रहेछ भनेर। त्यसपछि अझै खेल्दै खेल्दै गएँ म। त्यसपछि अनि मेरो मामा घरको आन्टी हुनुहुन्छ निता खत्री, अनि उनी बजार जानुभएको थियो अब सपिङ गर्न, अब यताउति जानुभएको थियो। अनि एसपिए ग्राउन्ड छ नि यताको हाम्रो, त्यसमा जानकी दिदीले प्र्याक्टिस गराउँदै हुनुहुँदै थियो। अनि त्यो प्र्याक्टिस गराउँदै टाइममा मेरो आन्टी पनि देख्नु पो रहेछ कि ग्राउन्डमा। अनि आन्टीले मलाई कल गर्नुभयो। अनि म फ्रेस भएर बसेको थिएँ। अनि कल गर्नुभयो यता यस्तो यस्तो छ भने अनि मलाई बोलाउनु भयो। म गएँ अनि फर्स्टचोटि अनि बुझेँ यताउति बुझेँ। अनि त्यसपछि मैले क्रिकेटको जर्नी मेरो स्टार्ट भयो। हल्का हल्का मैले यतै नै सिकिसकेको थिएँ नि त। अब बेसिकहरू अब थाहा हुँदैन नि त। अब त्यसकै बारेमा सिकाउनु भयो, फिल्डिङहरू यसरी यो यस्तो बलहरू यस्तो समात्ने त्यो गर्नु भन्नुभयो। अनि त्यहीबाट नै अब प्र्याक्टिस सुरु गरे आई थिङ्क 1 विक 2 विकमै नै म नेसनलमा पढिसकेको थिएँ। अब मैले त्यसपछि यो 16 खेलेँ, त्यो स्कुल स्तरीयको त्यो खेलेको जनकपुरमा। अनि त्यसपछि पोखरामा पिएम कप नै थियो सायद त्यो खेलेको। इन्टरनेसनल त 29 भएछ, 29वटा म्याचहरू खेलेछु। अब नेसनल त धेरै भइसक्यो। हजुर, त्यो फर्स्टमा त मसँग केही सामानहरू पनि थिएन। अब धेरै कति इयरसँग त मसँग सामानै थिएन, एउटा ब्याट मात्रै थियो। अब त्यो पनि मिहिनेत अब दुःख गरी बाबाले पठाइदिनु भएको थियो। त्यो ब्याट एउटै ब्याट थियो, त्यहीले नै खेलेर यताउति गरेर अनि बिस्तारै बिस्तारै भविष्य हुँदै गयो। नेसनल खेल्दै गएँ। अनि मैले किट मगाएँ इन्डियाबाट। अनि इन्डियाबाट किट मगाइसक्यो भने त्यहीबाट मेरो सामानहरू पनि पुरै भयो। अनि मलाई इजी पनि भयो सबै। सानो सिना बेला त यहाँ गाउँमा कति खेल्थेँ। अब भनौँ 3-4 वर्षमै लाग्यो भने पनि भयो। बल समात्नु यसलाई धेरै इन्ट्रेस्ट थियो होइन। सानो सिना बेला यताउता बल खेल्ने, हाम्रो मम्मी कहीँ लोटली भन्ने, मेरो मम्मी रिसाने कि कहाँ जान्छ केटा मान्छेसम्म भन्ने, केटा मान्छेलाई उ गर्ने। अब मापछि जाँदा त्यहाँ खेलेर अब भन्नु त्यहीँबाट ठुली बन्ने कि यसको मामा 2टा मामा खेल्दैछ यसम्म बल। अनि यसलाई एकदम उ भयो खेल्नको राम्रो। अनि त्यही भएर हामीले भन्नु ल त मेरो छोरीको त्यही छ क्या हो त खेल्ने हो सम्भावना भनेर अब त्यहीमै जान्दिया त्यहीमै खेल्यो। अरू पनि भन्थे कसो हुन्छ छोरी मान्छे त्यस्तो यस्तो पनि भन्छ नि त गाउँघरको मान्छे। मेरो छोरीमा त्यस्तो विश्वास केही छैन, मलाई विश्वासै छ मेरो छोरीले त्यस्तो उ छैन भनेर म जहाँ पनि पठाउने, अब खर्च पानी पनि दिने। मलाई एकदम राम्रो लागेको हजुर खेल्न लागि होइन। अब झन् अब ठुल्ठुलो भइसके, ठुल्ठुलामा खेल्न लागि झनै धेरै राम्रो भयो। अहिले त भन्छन् पहिला यसरी कविताले यसरी खेल्यो, अहिले ठुलो भयो यस्तो भयो यस्तो, तँ त भाग्यमानी भन्छन् होइन। हो म भाग्यमानी हो सुत्छु। अब भनौँ न आफ्नै मनलाई मानेको छ मैले। छोरीले पनि राम्रो प्रगति गरेको छ होइन। मलाई त्यो गेम हेर्न त म त यहाँबाट कहाँ पनि जाउँला जस्तो छ हेर्न त। अब भनौँ न यहाँ धनगढी भए त गइहाल्छु म। मलाई एकदम हो गेम हेर्ने इन्ट्रेस्ट। बस्ने अब टिभी चालु गर्ने हेर्ने, यसरी खेल्छ मेरी छोरी यसरी भन्ने, मलाई पनि खुसी लाग्ने, हेरिराख्ने त्यस्तो गरेर हजुर। अब हामीलाई त जे पनि गोल्ड मेडल ल्याउनु छ। अब किनकि सुदूरपश्चिमले कहिले ल्याएको थिएन। हाम्रो जहिले पनि फाइनल गएर उनी भएर आउँथ्यो, हामी सेकेन्ड नै भएर आउँथ्यो। अनि योपालि त अब सबैले दिमागमा अब एउटै थियो कि योपालि त सुदूरपश्चिमलाई जिताऊँ र गोल्ड ल्याएर आऊँ। अब किनकि हाम्रो पनि थियो, किनकि हामी पुलिसमा गयौँ, पुलिसबाट अझ यता आयौँ। किनकि हामीलाई पनि सुनाउँछ नि त अब तिमीहरू यताबाट आयो उता राम्रो खेल्छौ, यता नराम्रो खेल्यो भने पनि सुनाउँछ। अनि त्यही कारणले हामीले प्लान बनाउँदै गयौँ, प्र्याक्टिस पनि राम्रै गर्दै गयौँ। त्यसै फाइनली हामीले जे सोचेछौँ हाम्रो सक्सेसफुल भयो। मेरो लागि त क्रिकेट सबै चिज हो, एभ्रिथिङ। अब मलाई एउटा अब मेरो प्लान छ, मेरो ड्रिम छ, आइम प्ले बिग ब्यास IPL त्यो खेल्ने मेरो सपना छ। अब बाहिरको लिगको लागि सबभन्दा धेरै चाहिने फिटनेस हो। अब गेम प्ले त आफ्नो ठाउँ छ, तर फिटनेस उता अब जे भए पनि हामीहरूभन्दा सिनियर सबै ठुल्ठुलो लेभल खेलेको प्लेयरहरू हुन्छ। त्यसैले उनीहरूसँग हल्का अब आफूले पनि मिलाउनको लागि नै आफूले फिटनेस गर्नु पर्यो। अनि अब डर हटाउने आफ्नो त्यस्तै उ गर्दैछु म। सुदूरपश्चिममा कुष्ठरोगको सङ्क्रमण बढ्दै गएको देखिएको छ। यसले कुष्ठरोग निवारण गर्ने सरकारको कदम सुदूरपश्चिममा चुनौतीपूर्ण बन्न थालेको देखिन्छ। गत साउनदेखि यताका 6 महिनाको अवधिमा मात्रै 72 जनामा कुष्ठरोगको नयाँ सङ्क्रमण
फेला परेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। अहिले कैलालीमा सबैभन्दा बढी 131 जना, कञ्चनपुरमा 32 र अछाममा 25 जनामा कुष्ठरोग देखिएपछि उपचार भइरहेको छ। स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य अधिकृत मनोज ओझाले डोटीमा 5, बाजुरामा 4, बझाङमा 3, दार्चुला र बैतडीमा 2 र डडेलधुराका 1 जनामा कुष्ठरोग पुष्टि भएर उपचारका क्रममा रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा 205 जनामा कुष्ठरोगको संक्रमण पुष्टि भएको छ, जसमा 160 जनामा बढी सर्ने र 45 जनामा कम सर्ने कुष्ठरोग देखिएको छ। समुदायमै गएर खोज पडताल हुन थालेको र सरकारले पनि निशुल्क उपचार गर्ने व्यवस्था गरिदिएपछि अहिले कुष्ठरोग भएकाहरू स्वास्थ्य संस्थासम्म आउन थाल्नु भएको छ। नेपालमा सन् 2010 मै कुष्ठरोग निवारण गरिसक्ने घोषणा गरिएको थियो, तर त्यो सम्भव भएन। सन् 2030 सम्म कुष्ठरोगलाई शून्यमा पुर्याउने सरकारी लक्ष्य छ। यसका बावजुद पोहोर मात्रै सुदूरपश्चिममा 205 जना नयाँ कुष्ठरोगका बिमारी थपिनु भएको थियो। त्यसको अघिल्लो वर्ष 2077-78 मा 71 जना नयाँ बिमारी थपिनु भएको थियो। कुष्ठरोग औषधि खाएर पूर्ण रूपमा निको हुन्छ। रोगको लक्षण देखिए जाँच गराउन स्वास्थ्य कार्यालयमा रोगको लक्षण देखा परे जाँच गराउन स्वास्थ्य कार्यालय कैलालीले आग्रह गरेको छ। कञ्चनपुरमा अटो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। पुनर्वास नगरपालिका 5 सिमरीमा शनिबार बिहान धनगढीबाट पुनर्वासको आइबीआरबी तर्फ गइरहेको M1H824 नम्बरको अटो दुर्घटना भएको हो। सो दुर्घटना हुँदा घाइते हुनुभएका 28 वर्षीय सरोज रिमालको माया मेट्रो अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक नरेश राज मल्लका अनुसार अटोमा सवार महोत्तरी बर्दिवास 4 घर भई सुदूरपश्चिम बस्ने 22 वर्षीय सुशील बुढाथोकी र रामेछाप घर भएकी 18 वर्षीय सबिना घिमिरे घाइते हुनुभएको छ। उहाँहरूको धनगढीमा उपचार भइरहेको छ। मोहनियाल गाउँपालिका 2 कोलतडी स्थायी घर भई अहिले धनगढी उपमहानगरपालिका 8 क्याम्पस रोड बस्ने 32 वर्षीय रमेश देवकोटाले चलाउनु भएको अटो रिक्सा दुर्घटनामा परेको हो। सो रिक्सामा चालकसहित 4 जना सवार हुनुहुन्थ्यो। कैलालीको घोडाघोडीबाट ट्र्याक्टर र 1 थान सालको गोलियासहित अवैध 82 चिरान काठ बरामद गरिएको छ। घोडाघोडी नगरपालिका 9 रतिपुरबाट सालको गोलियासहित ट्र्याक्टर नियन्त्रणमा लिइएको हो। सब डिभिजन वन कार्यालय सुखडबाट खटिएको गस्ती टोलीले ट्र्याक्टरमा लोड गरेर ल्याउँदै गरेको अवैध काठ बरामद गरेको हो। C1 9265 नम्बरको ट्र्याक्टरका चालक 22 वर्षीय जीवन शाहीलाई समेत पक्राउ गरिएको सब डिभिजन वन कार्यालय सुखडका प्रमुख सोमलाल घलानले जानकारी दिनुभयो। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौं। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावल विभिन्न कार्यक्रमको उद्घाटनतिर व्यस्त। नागरिक उन्मुक्ति पार्टीको मागका कारण सुदूरपश्चिम सरकार विस्तार गर्न ढिलाइ। धनगढी उपमहानगरपालिकाको फुलबारीमा काका भतिज तरकारी खेतीबाट महिनामै लाख बढी कमाई गर्न सफल। राज्यले अनुदान दिए त गाउँका दर्जनौंसित मिलेर जाने पर्खाइमा। धनगढीको 6 लेन सडकमा बेलुका आफै बल्ने र बिहान उज्यालो भए निब्ने अटोमेटिक लाइट जोडिँदै सुरक्षा र सौन्दर्यता बढाउने र दुर्घटना घटाउने लक्ष्य। र नेपाली महिला क्रिकेटमा अछामकी कविता कुँवर राम्रो प्रदर्शन गरी अब्बल साबित हुँदै आइपिएल जस्ता अन्तर्राष्ट्रिय लिग खेल्ने अभ्यास गर्दै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।